सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। चाँदनीबाट चाहिँ व्रत बसेपछि आउने सालकाटोलमा भ्याक्सिन बिसाउने त्यसपछि फेरि त्यो चाहिँ शङ्खकै आधार आकारमा घुम्ने र त्यही चाहिँ उत्तरवाहिनी भएर चाहिँ स्वस्थानीको चाहिँ दैनिक व्रत चाहिँ पूजा श्री शिव समर्पण गर्ने समापन गर्ने काम चाहिँ महादेव स्थानमा चाहिँ पुग्छ। यो कुरा चाहिँ त्यहाँ धेरै इतिहासमा छन् र अर्को इटा पत्रको घर छ है हाम्रो, अहिले हाम्रो पनि यो चाहिँ हाम्रो गणेश गण्डासद्वार गण्डासदाईको घर त्यो ठाउँमा तलै चाहिँ जुन इटाले चाहिँ छापेको छ त्यहाँ चाहिँ त्यो घर कहिले बनाएको कसले बनाएको र कति सालमा बनाएको बार समेत बिहिबार यो घर फलानुले बनाएको भनेर लेखेकै छ भन्दाखेरि त्यस्तो इतिहास चाहिँ हामीले चाहिँ छोड्नुहुन्छ। झन्डै चम्पाउने 400 वर्ष चाहिँ पुरानो त्यो घरको चाहिँ त्यो बनाएको चाहिँ इतिहास छ र तलेजुको कुरा गऱ्यो भनेदेखि त तलेजुको हाम्रो चाहिँ पायो गर्ने चाहिँ इतिहास छन् र त्यो धेरै पुरानो छन्। त्यो तलेजुको अलगै छन्, त्यहाँ चाहिँ अब जीवित कुमारी जीवित भैरव जीवित गणेश र जीवित जेठी कुमारीको पूजा गर्नुपर्ने सबभन्दा पुरानो अहिलेसम्म अभिलेख भएको नेपालको सबभन्दा पुरानो इतिहास चाहिँ कुमारीको साथमै छ। चिठीमिठी समेत भएको त्यति बेलामा यहाँ चाहिँ भद्राचार्यका सन्तानहरू कुमारी राख्नुपर्ने मान्छे नभएर त्यति बेलाका जयदेव भन्ने मल्ल राजालाई अनुरोध गर्दाखेरि तिमीहरूको चाहिँ भिनामचा भनेको र भान्जी छोरीको पनि छोरी भए त्यसलाई ल्याएर पूजा गरे पनि हुन्छ भनेर लिखितम नै लेखेको छ। त्यो दस्तावेज हामीले यस्तोमा राखेका छन् र त्यो लेख्दाखेरि त्यो झन्डै 600 वर्ष पुरानो इतिहास छ। त्यो मैले चाहिँ पत्रिकामा लेख्दाखेरि त्यति बेला फ्रान्सका चाहिँ एकजना चाहिँ इतिहासकारले जुन कुमारीको चाहिँ अनुसन्धान गर्ने मान्छेले फेरि डोर्याएर उनी किताब लेख्नुपर्ने भयो र साथमा पनि यो चाहिँ कुमारी छ भनेदेखि त्यो अनुसन्धान गर्नु भनेपछि त्यति बेलाका हाम्रा चाहिँ प्रोफेसर अहिले रिटायर हुनुभयो उहाँ चाहिँ काशीनाथ तमर सर चाहिँ म कहाँ आएर अहिले कुमारी यसपालिको को हो भनेर चिनाइदिनु भनेपछि त्यति बेलाका गुरुजीका छोरीलाई चिनाइदिएपछि त्यहाँबाट चाहिँ हाम्रो कुमारीको चाहिँ के छ त हल्ला भयो र पछि साँखुको चाहिँ कुमारी खोज्दै खोज्दै चाहिँ आएर अब हामीले 2 वर्ष 3 वर्ष त यहाँ कुमारी पूजा गर्ने पनि आएर साँखुलाई अझ चाहिँ यो के छ त हल्ला खल्ला गर्ने र हाम्रो चाहिँ गुरुल बढेको चाहिँ हामीले चाहिँ राखेको छौँ। त्यो पनि हामीसँग पनि दस्तावेज छन् भनेदेखि अब विक्रमादित्यको सानो कुरा गरौँ। विक्रमादित्यको कथा हामी भन्छ विक्रमादित्य यहाँ आएर तपस्या गरेको उसले धेरै कुरा यस्तो लिएर गएको र पछि उहाँले यहाँ चाहिँ आफ्नो चाहिँ त्यो चाहिँ हरेक कुरा चाहिँ बद्रीसँग लिएपछि अब यो चाहिँ के भन्छ त्यहाँ कराई छ एउटा होइन कराईमा पाक गर्ने इत्यादि कथा छन् त्यो तपाईँहरूलाई पनि थाहा छ। त्यो अब घोप्ट्याउनु अब चाहिँ यहाँ चाहिँ त्यस्तो चाहिँ मानव बलि दिएर यहाँ चाहिँ के छ त त्यो घो लगाउनु पर्दैन भनेपछि ल हस् त भनेर त्यो घोप्ट्याइदिएको त्यहाँबाट चाहिँ उसले चाहिँ विक्रमादित्य भएर राजा यहाँकै राजा भइसकेपछि उसले चाहिँ विक्रम सम्वत चलाएको भन्ने इतिहास छन्। त्यो हेऱ्यो भने पनि हाम्रो झन् 2078 लाग्ने बेला भयो 2000 वर्ष पुरानो त्यहीबाट देखियो यो बद्रिनी कति पुरानो छ भन्ने कुरा त्यसबाट पनि प्रष्ट हुन्छ। अब बद्रिनी त्यति पुरानो छ साँखु त्योभन्दा कम पुरानो छ भन्ने कुरा त हामीले इतिहासमा पढेको छ भने साँखुलाई 2100 वर्ष 2121 वर्ष लाग्यो। यसरी हामीले अब आउने यो नगरपालिकाबाट सिफारिस गरिसकेपछि त्यो फर्म भरिसकेपछि युनेस्कोबाट विभिन्न प्रतिनिधिहरू आउन सकिन्छन् र आएको बेलामा विभिन्न चाहिँ प्रश्नोत्तरहरू हाम्रो टोलटोलमा हामी जनप्रतिनिधिहरूसँग त्यो सोध्न सकिन्छ कि उहाँहरू सोधेपछि त्यहाँ चाहिँ हामी अनमन नहुने हामीसँग अनमन नहुने किन हामीसँग यो छ है हामीसँग त्यो चाहिँ खोजबिन छ त्यहाँ शिलापत्र छ हामी कहाँ राजकुलो छ हामी कहाँ चाहिँ बिहार छ यहाँ चाहिँ अहिले पनि अब लिङ्गु ठडाउने अब जात्रा सुरु हुने लाग्यो हामी कहाँ पनि लिङ्गु ठडाउने छ त्यसै चाहिँ लिङ्गु ठडाउने बाहेक बैशाखी हाल्ने भक्तपुरमा छ भने भक्तपुरमा 55 हातको छ हाम्रो चाहिँ यहाँ 32 हातको छ भनेर यस्तो इतिहास चाहिँ हामी मोटामोटी हाम्रा युवाहरूले पनि टोल टोलका साथीहरूले पनि र हाम्रा अभियन्ताहरूले पनि यो कुरा जानकारी गर्नु पऱ्यो। र अब दीपङ्कर बुद्धको अलिकति कुरा गरौँ। हाम्रो दीपङ्कर बुद्धको कुरा गऱ्यो भनेदेखि यहाँ चाहिँ पञ्जराम भदौ महिनामा पञ्जराम भन्ने चाहिँ यहाँ चल्छन् त्यो पञ्जराममा चाहिँ दीपङ्करलाई चाहिँ पूजा गरेर दान दिनुपर्छ र त्यो हिसाब गऱ्यो भनेदेखि त्यो धेरै बुद्धभन्दा पनि धेरै अझ पुरानो 600 वर्ष पुरानो इतिहास छ। त्यसमा आयो भने बुद्ध 600 वर्षको भयो त्यसमा 600 वर्ष जोड्यो भने झन्डै 3500 वर्ष लगभग आइसक्यो र अर्को रोम सहरसँग हामी तुलना गऱ्यो भनेदेखि रोम सहर जम्मा 2700 वर्ष पुरानो छ त्यसको इतिहास छ भनेदेखि हामीसँग भएको चाहिँ दस्तावेज अनुसार मैले जहाँ पनि जहिले पनि एउटा श्लोक भन्ने गरिरहेको छु त्यो श्लोक म फेरि दोहोऱ्याउँछु होइन कति बेलादेखि कति मात्रै भन्छन् यो प्रकारले भन्ने त्यो नहुन्छ त्यो हाम्रो प्रमाणित हो। त्यो श्लोक भनेको संस्कृत भाषाबाट लेखेको छ त्यो संस्कृत भाषामा त्यहाँ 1, 2, 3, 4 नभनिकन त्यहाँ चन्द्र सूर्य हात र अनि चाहिँ पृथ्वी भनेर चाहिँ नाम लेखेका छन् त्यसरी त्यो चाहिँ श्लोकबाट थाहा हुन्छ नि यहाँ चाहिँ सरगिरी मुनि सम्बन्धे भनेर प्रकामलले पनि लेखेका छन्
सरोगिरी मुनि भनेको सरो भनेको बाण हो बाण भनेको एक हुन्छ एउटा धनुषमा बाण एउटा राख्नु एक हो गिरी भनेको पर्वत हो मुनि भनेको ऋषि मुनि हो त्यसलाई चाहिँ गरे पनि एक साथ साथ हुन्छ पुटा गर्दाखेरि 771 हुन्छ यसरी 771 सालमा पुटामल यहाँ आएको थियो पुटामल आएर उहाँले भगत चाहिँ हाम्रो पृष्ठले भन्यो यो अहिले जुन स्ट्रक्चर बजुरिङको छ त्यो पुटामलको पालामा बनेको थियो त्योभन्दा अगाडि त्यो गुम्बो शरीरको थियो अर्थात् शिखर शरीरको थियो त्यसपछि उसलाई चाहिँ प्यागोडा शरीरमा बनाएको भनेर शिलापत्र ठुलो शिलापत्रमा लेखेकै छ त्यो हाम्रो प्रमाण के हो भनेदेखि त्यसरी नै चाहिँ भाषा लेखेको श्लोक म फेरि दोहोऱ्याउँछु त्यो चाहिँ हाम्रो मनिषेल महाभारतमा प्रश्न लेखेको छ याके कलियुगे वर्षे कलियुगको वर्ष है यो अहिलेको वर्ष यो चाहिँ 2078 मात्रै हो तपाईँहरूलाई कतिलाई 2078 भन्दा अगाडिको साल छैन भने जस्तै किराँत साल छन् किराँत त झन् 2800 वर्ष भइसक्यो 2800 भइसक्यो त्यो हाम्रो त 2078 त्यस्तै गरी यो कलियुग वर्ष भनेको कलियुग सुरु भइसकेपछि याते कलियुगे वर्षे शस्य काश करिमै यही हो शशि आकाश करि र मही शशि भनेको चन्द्रमा यसलाई एक मानिन्छन् आकाश भनेको सुन्दा अनि करि भनेको हाम्रो बद्रिनीको हटेला भनेर भगवतीको आठवटा हातले राखेको छ र मही भनेको धरती यसरी 108 भयो यसले उठाउँदाखेरि 108 88 एक छ त्यसरी हुन्छ याते कलियुगे वर्षे शस्य काश करिमै मासे त फाल्गुने चाहिँको तिथौ गौरी सुदैछु यसले सबभन्दा महत्त्वपूर्ण कुरा छ फागुन महिनाको शुभ तृतीयाको दिनमा लिएर फागुन महिना पनि आयो तृतीया भनेर गते पनि आयो त्यो बेलामा चाहिँ अहिले जस्तै एक दुई गते तिन गते होइन प्रथमा द्वितीया तृतीया चौथी पञ्चमी आज के छ भन्दाखेरि आज अष्टमी भोलि नौमी होइन त्यस्तो लेखेर तृतीया भनेर लेखेको छ याते कलियुगे वर्षे शस्य काश करिमै मासे त फाल्गुने चाहिँको तिथौ गौरी सुदैछु है सप्तग्राम संहिता शङ्खपुर भविष्यति सातवटा गाउँ मिलाएर शङ्खरापुर बनाइएको हो भनेपछि अब सातवटा गाउँ कुन कुन त त्यति बेलाका गाउँहरू हो गुलीमा अहिले गोलमा भन्छ है गोलमादेव त्यो चाहिँ एकदम त्यो नाम चलेको छ गुलीमा सासङ गुदेखा गागल चोबही पावना अनि त्यसै गरी चाहिँ हाम्रो एउटा छन् नागाचाङ नागाचाङ पाक हुन्छ यसरी त्यो सातवटा गाउँलाई मिलाएर शङ्खरापुर बनाएको छ र 1000 घरको बन्नेछ भनेर जुन भनेको साँखु हो त्यसलाई चाहिँ हामी अघि चाहिँ दृष्टि भनिसकेका छन् यो अर्ली सेटलमेन्ट अफ साँखु त्यति बेलामै यो बनाइसकेको हो अहिले लिस्पीकाल भने कसैले कति कसैले के भन्छ तर त्यो लिस्पीकालभन्दा पनि सुरुको काल होला होइन हामी अझ अनुसन्धान गरौँ हामी अब चाहिँ कुनै त्यो चाहिँ छ भनेदेखि अनुसन्धान गरौँ अहिले हाम्रो नगरपालिका त्यहाँ बन्न लागेको छ त्यो ठाउँमा हामी जसरी हुन्छ हाम्रो त्यो राज दरबार जुन छ नि बस्ने त्यसलाई जसरी पनि बचाउनु पर्छ तपाईँहरू त्यसलाई बचाउँ अनि चाहिँ त्यो राजा बस्ने पार्टी भन्छ त्यो बचाउनु पऱ्यो अर्को हाम्रो नारायण छ होइन रुखभित्र एउटा छ मन्दिरै हो मन्दिरलाई नै कभर त्यसलाई बचाउनु पर्छ त्यो पछिसम्मको लागि हाम्रो प्रमाण हो त्यो त्यहाँ कसैले अनुसन्धान गर्यो भने त्यहाँबाट प्रमाण आउने भयो अर्को चाहिँ हाम्रो बजुरिङमा पनि त्यो चाहिँ प्रमाण गर्नुपर्छ त्यस कारण यो चाहिँ दुइटै चाहिँ अर्ली सेटलमेन्ट अफ साँखु र बजुरिङलाई चाहिँ टेन्टेटिभ लिस्टमा राखेकोलाई अब तपाईँहरूले एउटा चाहिँ अब नगरपालिकाबाट अथवा यहाँ जुन के छ तपाईँहरूको चाहिँ अधिवेशन अथवा चाहिँ के भन्छ नगरसभाबाट चाहिँ अब यहाँ चाहिँ आएका चाहिँ हाम्रो नगर प्रमुख यहाँ चाहिँ पार्टीका छन् उहाँहरूबाट यसमा चाहिँ मेरो विचारमा यो प्रस्तावलाई चाहिँ पास गर्ने त्यो गरेर अनि चाहिँ त्यहाँ चाहिँ अलिकति फर्महरू ब्रिटिसहरूले भने जस्तै के फर्म भर्नुपर्ने त्यो त युनेस्को मापदण्ड अनुसार भर्नुपर्ने त्यो भरेर चाँडै चाहिँ युनेस्को शाखामा दर्ता गरौँ अनि युनेस्को शाखामा दर्ता भइसकेपछि त्यसपछि ब्रिटिसहरूबाट के गर्न सक्छ उहाँले हामीलाई चाहिँ ब्याकग्राउन्डबाट सहयोग गरिन्छन् अनि त्यसपछि हामीले चाहिँ बरोबर चाहिँ त्यसमा चाहिँ झकझकाउने काम गऱ्यो भनेदेखि चाँडै चाहिँ यो त्यो ठाउँमा चाहिँ अब आउने अप्रिल मे कहिले हो चाहिँ त्यो छलफलमा हाम्रो साथीको छलफल होस् र हाम्रो चाहिँ यो स्थानीय नगरपालिकाबाट सिफारिस गरेको कुरा अब चाहिँ पछि त्यो भइसकेपछि उहाँहरू चाहिँ सङ्घीयमा गएपछि बाध्य भएर चाहिँ त्यहाँ गएको छ हाम्रो मन्त्री परिषदमा पुगेपछि हामीले कहाँ कहाँबाट सकिन्छ त्यहाँ चाहिँ सबैले घेराबन्दी गरेर यसलाई चाहिँ बाध्य गऱ्यो भनेदेखि अब कतिपयले भनिएको छ नि यो त्यसमा परेपछि हामीले धेरै गाह्रो होला के छ के छ है भने चाहिँ टिकट काटेर जानुपर्ने हो कि हाम्रो घर जानलाई पनि मेरो घर भन्न पाउँदैन घर पाउनु पऱ्यो भने युनिभर्सलमा सोध्नुपर्ने हुन्छन् भन्छन् त्यो कुरामा पनि केही गाह्रो साह्रो होला त्यो पनि मिलाएर हेरौँ होइन अब चाहिँ अब आउने पैसा पनि निरन्तर त्यो आओस् र साँखु र बजुरिङलाई चाहिँ बचाउँ किनभने यो शङ्खरापुरको नामबाट नै शङ्खरापुर नगरपालिका बनेकोले यो नगरको पनि काम भयो र नगर अहिले चाहिँ त्यसमा धेरै चाहिँ तल्लो चाहिँ निकाय भए पनि धेरै चाहिँ के भन्छन् त यो शक्तिशाली यहाँबाट सिफारिस नगरेको नि त त्यो माथि नजाने भएकोले यसलाई चाहिँ अब चाहिँ त्यो दर्ता प्रोसेसमा जानको लागि म सबैसँग अनुरोध गर्छु र यहाँ दर्ता प्रोसेस भइसकेपछि युनेस्कोका जुनसुकै प्रतिनिधि आए पनि उनीहरू इन्डाइरेक्टली यहाँ सोध्न आएपछि तपाईँहरू जनप्रतिनिधिहरू अनि तपाईँहरू चाहिँ के छ पार्टीका प्रतिनिधिहरू अनि हाम्रा चाहिँ भाइ बहिनीहरू अनि चाहिँ त्यसै गरी हाम्रो चाहिँ विभिन्न सामाजिक अभियन्ताहरू होइन विद्यार्थीवर्गहरू सबैले चाहिँ यो चाहिँ के छ भनेदेखि
indirect mau niro ayah pani, kami semua yoyo list sah, kami semua muncul mabran sah, kita kitab sah, kami semua sila potret sah, mana yoyo cing, mana lo, kami cing agari boleh berani kan, yoyo cing, list mana cing, warni sebni sambar mana boleh ini berikole, abu diri pura nara hitam, ya tinggi rakyat kita yang semua bilawan itu, bagi pura kami tol bilawan sambar. For more updates, subscribe our channel, click the show link and enjoy the video.